आज यो भिडियोमा मैले तपाईँहरूलाई माइक्रोसफ्ट अफिसको बारेमा बनाउन गइरहेको छु होइन र अब कुनै साथीहरूसँग अथवा कुनै महानुबाहरूसँग यदि तँ माइक्रोसफ्ट uh, अफिस छैन भने होइन यदि किन्नु पऱ्यो भने लिगल रूपमा त एकदम महँगो पर्न जान्छ होइन र अहिले के गरेको छ भने माइक्रोसफ्ट अफिसले नयाँ निकाले र यसले चाहिँ अहिले ट्रायलको लागि होइन फ्रीमा डाउनलोड गर्न मिल्ने व्यवस्था गरिदिएको छ होइन यदि तपाईँहरूले माइक्रोसफ्ट uh, अफिस टु थाउजन्ड सिक्सटिन प्रिभ्यूको ट्रायल भर्जन चलाउन खोज्नु भएको छ भने होइन र अथवा माइक्रोसफ्ट अफिस चलाउन खोज्नु भएको छ भने फ्रीमा होइन यो चाहिँ फ्रीमा चाहिँ हामीले चलाउन पाउने अवस्था यहाँनिरमा छ र यसको चाहिँ केही समयसम्म मात्रै हामीले यसलाई युज गर्न सक्छौँ होइन त्यो समयपछि हामीले अथवा रिइन्स्टल गर्नुपर्ने हुन्छ अथवा किन्नुपर्ने हुन्छ होइन तर अब धेरै समयसम्म हामीले यसलाई चाहिँ फ्री समय फ्री चलाउन सक्छौँ होइन त्यो भएको हुनाले यदि तपाईँ चलाउने तपाईँले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट अफिस राख्न खोज्नु भएको छ भने यो चाहिँ एउटा बेस्ट अप्सन चाहिँ हुनसक्छ र यसको लागि सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ भने एउटा लिङ्कमा उसको अफिसियल लिङ्कमा जानुपर्ने हुन्छ माइक्रोसफ्ट अफिसको होइन यो माइक्रोसफ्ट अफिसको अफिसियल लिङ्क भनेको प्रोडक्स डट अफिस डट कम इएन ड्यास युएस होइन स्ल्यास अफिस ड्यास टु थाउजन्ड सिक्सटिन प्रिभ्यू भने यो लिङ्क चाहिँ तपाईँले सबभन्दा पहिला खोल्नुपर्ने हुन्छ अफिस उसको यो डाउनलोड गर्नको लागि होइन यदि तपाईँ उसमा जानुभयो भने होइन तपाईँले एउटा इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ यदि तपाईँले यो लिङ्क खोल्नुभयो भने होइन यस्तो किसिमको आउन सक्छ होइन यस्तो किसिमको प्रिभ्यू तपाईँले देख्न सक्नुहुन्छ होइन र यो चाहिँ तपाईँले तलमाथि यसलाई चाहिँ जता हेर्न सक्नुहुन्छ होइन यसमा विभिन्न किसिमको इन्फर्मेसनहरू छ होइन यो इन्फर्मेसनहरू तपाईँले पढ्नुहोस् होइन र यदि तपाईँले अब डाउनलोड गर्नु मन लागेको छ भने होइन यसलाई स्क्रोल गर्नुहोस् स्क्रोल गरिसकेपछि यहाँ तलपट्टि एउटा इन्फर्मेसनहरू देख्न सकिन्छ होइन यहाँ गेट अफिस टु थाउजन्ड सिक्सटिन प्रिभ्यू फर होम भनेर भनेको छ होइन र यसमा चाहिँ अब यहाँ डाउनलोड लिङ्क चाहिँ तपाईँलाई देखाइदिएको छ यहाँ चाहिँ थर्टी बिट्स र सिक्सटी फोरको छ यो चाहिँ तपाईँले चेक गरेर कुनै एउटा आफ्नो कम्प्युटरलाई सहयोग गरेको लागि एउटा चाहिँ डाउनलोड गर्नुहोस् यो डाउनलोड गरिसकेपछि यो एकदम सानो फाइल छ यो डाउनलोड हुन्छ होइन डाउनलोड गरिसकेपछि रन गर्नुहोस् उसले चाहिने अरू सबै डिटेक्ट फाइलहरूलाई पछि उसले अनलाइनमा डाउनलोड गर्छ होइन र यो गरिसकेपछि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ इन्स्टल गरिसकेपछि माइक्रोसफ्ट अफिसको कुनै एउटा खोलिसकेपछि त्यसले चाहिँ के यो क्रोडक्टी माग्छ होइन प्रोडक्टी भनेको यहाँ प्रोडक्टी पनि यहाँ राखिदिएको छ हेर्नुहोस् त यो प्रोडक्ट प्रोडक्टलाई कपी गरेर त्यहाँ पेस्ट गरिदिनुहोस् होइन त्यसपछि तपाईँको कम्प्युटरमा ट्रायल भर्जन टू थाउजन्ड सिक्सटिन प्रिभ्यू चाहिँ मजाले चाहिँ युज गर्न सक्नुहुन्छ र यो यदि अब केही समय समय युज गर्नुहोस् होइन त्यसपछि यहाँ हेर्नुहोस् त इन्फर्मेसन पनि लेखिदिएको छ होइन त्यसपछि तपाईँले नयाँ किन्नुपर्छ अथवा अरू केही नयाँ टेक्निकहरू लगाउनुपर्छ र यसरी यदि तपाईँ कोही चलाउन खोज्दै हुनुहुन्छ अफिस भने यो एउटा चाहिँ बेस्ट आइडिया हो युज गरिहाल्नुहोस् होइन तर दुःख कुरा के छ भने यो चाहिँ एक्सपी होइन भिस्टाहरू युजरको लागि चाहिँ एभाइलेबल छैन यति नै हो होइन अब यो तपाईँले छोटो जानकारी होइन यो अब तपाईँले कति चलाउँदै हुनुहुन्छ भने होइन युज गरिहाल्नुहोस् होइन यो फ्री हो र अब यति नै हो आजको जानकारी होइन यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक सब्सक्राइब गरिदिँदै गर्नुहोस् साथीभाइहरूलाई सेयर गरिदिँदै गर्नुहोस् होइन नयाँ ना, नयाँ जानकारीहरू मैले लिएर तपाईँहरू माझ आउने नै छु हस् त धन्यवाद